वेलकम टु आवर भ्लग। सो यो भ्लगमा चाहिँ हामी सिन्धुपाल्चोकको तौथली भन्ने ठाउँमा रहेको जलजले झरना जाँदैछौँ। सो त्यो झरना जानको लागि चाहिँ हामी काठमाडौँबाट यो नगरकोटको बाटो हुँदै मण्डन देवपुर नगरपालिकाबाट हामी चाहिँ कुन्ताबेसी हुँदै दोलाल घाट एन्ड त्यो बाटोलाई फलो गर्नेछौँ। सो भिडियोलाई अन्तिमसम्म हेर्नु होला है त। हामी यहाँ ठुलो खोला तर्दैछौँ। यत्रो ठुलो छ है, झन्नैले नबगाएको हामीलाई केही नपर्दैन होला, जिस्किएको मात्रै है। अर्को खोला तर्दैछौँ है साथी हामी। यो पनि एकदम भयङ्कर ठुलो छ है। साथी 4:30 भयो, हामी अहिले टाइगर भन्ने ठाउँमा आइपुग्यौँ। हामी ठ्याक्कै कुन्ताबेसी आइपुग्यौँ। हो अब लेफ्ट जान्छ। अब हामी अब यता राइट लाग्यो भने चाहिँ हामी 0 किलोतिर पुग्छौँ। अब हामी चाहिँ तारको छोटो बाटो जान्छौँ। यहाँबाट हामी अब राईबारी हुँदै यहाँबाट हामी एकैचोटि दोलालघाट निक्लिने बाटो छ। त्यो चाँडो पर्छ भनेर हामी यताबाट जानु लाग्यो। हामी काठमाडौँबाट 3 बजी हिँडेको, अहिले 4:30। सो अब यहाँनिर यस्तो यो गेटबाट चाहिँ हामी यदि सिधा उतापट्टिबाट आएको भए त्यो गाडी आइराखेको छ जुन त्यहाँबाट आएको भए हामी 0 किलोबाट आइपुग्थ्यौँ भने हामी अब यहाँबाट युटर्न लिएर चाहिँ हामी झरनातर्फ चाहिँ लाग्छौँ है त गाइजहरू। सो हामी चाहिँ अहिले अब बन्देउ भन्ने ठाउँमा आयौँ। यहाँबाट लेफ्ट लाग्यौँ भने चाहिँ हामी सिन्धुपाल्चोक जिल्लाको जुन सदरमुकाम छ त्यहाँ पुग्छौँ, चौतारा। सो यहाँबाट राइट लागेपछि चाहिँ तातोपानी 12-20 जाने बाटो हो। यहाँबाट हामी तौथली हुँदै हामी जलजले झरना पुग्छौँ है त। एज हामीलाई थाहा छ मान्छेलाई पनि भोक लाग्छ। सो हाम्रो बाइकलाई पनि अलमोस्ट भोक लागिसकेको छ। त्यसै कारणले हामी अब यहाँनिर चाहिँ तेल हालेको थियौँ हामीले है त।
सो फाइनली वी आर एट खाँडी चौर. सो यहाँबाट सिधा लागे पनि हुन्छ, तर यहाँबाट यदि हामी राइट साइड लाग्छौँ यो पुलबाट भने वी विल रिच टु खरीढुङ्गा. त्यसपछि त्यहाँबाट अझै छोटो पर्ने रहेछ. हामी फर्किँदा त्यो बाटो आएको थियौँ होइन. सो अब यहाँ अर्को पुल आउँछ त्यो पहिलाको जस्तै. यहाँबाट तपाईँहरू सिधा नगएर राइट लाग्नु होला. यहाँनिर एउटा त्यो निलो बोर्ड देखिन्छ. यहाँबाट राइट लागेर पुल क्रस गरिसकेपछि अगेन तपाईँहरू राइट लाग्नुपर्ने हुन्छ. सो यहाँबाट राइट लागिसकेपछि तपाईँहरू कहाँ लाग्नुपर्छ भने यहाँबाट लेफ्ट लाग्ने. सो त्यहाँ एउटा त्यो अलिकति पुरानो खालको गेट छ नि, त्यहाँबाट लेफ्ट लागेर अनि जानुपर्ने हुन्छ है त. कहीँ बाटो छैन दुई अफरोड ड्राइभले गरेको बाटो बाइकमा पछाडि भएलाई त झन् मजा आउँछ साथी हो. यस्तो बाटो चाहिँ चलाउनलाई पनि मजा आइरहेछ अरे. पर ठुलो पानी परिरहेछ अगाडि हो. बाटोमा आउँदै गर्दा देखेको सानो सानो गाउँहरू त ठुलो पानी परिसक्छ. बाटो चाहिँ यस्तै हो है. यो माथि देखेको रोपवे चाहिँ खरीढुङ्गा. यहाँबाट ढुङ्गा लिएर गएर खरीढुङ्गालाई नि रोपवे रहेछ. अहिले बन्द भइसकेको छ. यो धेरै अगाडि बन्द भएको है. 86 अझै 42 सालमा बन्द भएको अरे. त्यो बेला यहाँदेखि खरीढुङ्गासम्म लाने भने चाहिँ बाटो एकदमै खतरा छ यहाँ. तर चाहिँ कहीँ यस्तो बाटो कहीँ भएपछि अहिले रमाइलो हुन्छ. बेला यस्तो घरहरू पनि आउँछ है साथीहो. 7:15 भयो साथी हो. हामी जङ्गलमै छौँ. बेला बेला अलिअलि सानो सानो गाउँहरू आउँछ. बाटो यस्तो अप्ठ्यारै छ. जङ्गल भन्दा केही छैन. रमाइलो भइरहेछ. अलिक ठुलो गाउँ आयो. अहिले भर तौथली बजार आएन भने ठ्याक्कै तौथली बजार आयो साथी हो. अहिले 7:20 भयो. बाटो पनि यहाँ चाहिँ पिच रहेछ. टाइम चाहिँ 7:20 भयो. तेह्र किलोमिटर जति चाहिँ अफरोड आयो. तौथली बजार साथी हो. भोलिपल्ट बिहान 8 बजे. अहिले मौसम अलिकति कुहिरो लाखा. यहाँ हामी अहिले मन्दिर जाँदैछौँ है. तौथली मन्दिर. अर्ली इन द मर्निङ. यति मान्छे तपाईँहरू साथी हो. सिन्धुपाल्चोकको तौथली मन्दिर आइपुग्यो. बिहानको 8:30 भयो. यति मान्छे हो तपाईँहरू. अनि यही हो मन्दिर चाहिँ. ब्याग ल्याएको छ गाडी. अब भित्र जाने हो तपाईँहरू नजाने. त्यही हो.
गाई साथी हो मर्निङ हामी 9 बज्यो अहिले तौथली बजारबाट अब हामी जलजली झरनातिर जाँदैछौँ। अन्त यो छ बाटो त त्यस्तै हो, हिजोदेखि नै देखिहाल्नु भइहाल्यो, यस्तै यस्तै बाटो हो। बाटोमा चाहिँ रिभर क्रसिङ धेरै नै छ, दामी रहेछ। सान्तिनो झरना चाहिँ यहीँ रहेछ है। बाटोमा झरना चाहिँ टन्नै छ है साथी हो, यो चाहिँ झन् दामी झरना रहेछ। बस्ने ठाउँ त यहीँ रहेछ बरु, यहाँ चट्ट चिया बगान बरु, यहाँ चट्ट चिया बगान। बाटोमा एकदम मनोरम दृश्यहरू देख्न पाइन्छ साथी हो। जलजली झर्ना आउँदा बवाल बवाल झर्ना छ है साथी। यही त हो नि यहाँको। बजारबाट यहाँ हिँड्दैछ बाइकमा। बाइकै आउँदो रहेछ यहाँसम्म, बबाल छ है साथी हो, बबाल है झर्ना चाहिँ। पानी नै त्यस्तो रहेछ त। माथि नै माथि चाहिँ गाउँ रहेछ, सानो गोठहरू, गोठ नै होला यो। एकदम राम्रो देखेको छ गोठ पनि, यता गोठ अपोजिटमा झर्ना। ल है फाइनली गाइजहरू झर्ना यो पछाडि ब्याकग्राउन्डमा देखिरहनु भएको छ चाहिँ दामी छ झर्ना, ठुलो छ। जलजली झर्ना सिन्धुपाल्चोकको तौथलीमा, यता राम्रो छ। यता पछाडि पनि बाइक छ, यता हामी यही बाइकमा आएको। यता पछाडिपट्टि चाहिँ हाम्रो अर्को साथी पनि हुनुहुन्छ। यता पछाडि चाहिँ एउटा गाउँ बन्छ, पछाडि गोठहरू छ पछाडि, यता पछाडि चाहिँ भिरमरी पनि टन्नै छ जस्तो छ है साथी। भिरमा टन्न महर छ है।
पल्टेला तिमी बाइक लिएर जान्छौ मेरो भिडियो चाहिँ म त त्यहाँ झ्याम टेकेर जानु मिल्छ कत्रो ठुल्ठुलो रहेछ के त्यहाँ हामी सिलढुङ्गा भन्ने ठाउँ आइपुग्यौँ है साथी यो चाहिँ हामी सिलढुङ्गा आइपुग्यौँ हामीलाई ल 10-15 मिनट जति लाग्यो यो चाहिँ मेन खाडीचरबाट जतो लखा जाने बाटो भयो यो चाहिँ सिलढुङ्गाको बाटो एउटा रुख जस्तो बाट जन्ने गरेको छ सिलढुङ्गा भन्ने ठाउँ आइपुग्यो अब यहाँ हामी खाडी चढ्ने छौँ है साथी हो यो बाटो सबभन्दा बेस्ट बाटो रहेछ है आउनलाई तौथली आउनको लागि हामी झर्नाबाट ठ्याक्कै 12 किलोमिटरमा सिलढुङ्गा बाहिर ठ्याक्कै मेन हाइवे चोकमा आइपुग्यौँ यो सबभन्दा छोटो राम्रो बाटो रहेछ बिच बाटो 11 बजी झर्नाबाट हिँडेको अहिले 2 बज्यो 3 घन्टा लाग्यो हामीलाई यहाँ यो जोरघाट आइपुग्नुलाई यता फर्किँदाखेरि हामी अर्कै बाटो आयौँ नि त त्यो अलि चाँडो भयो र आजलाई यो यात्रा यहीँ समाप्त गर्छौँ। जय हिन्द। फेरि भेटौँला अर्को भिडियोमा।